सिकाउन सिकाउ अन्तर्गत हामीले लेटरलाई कसरी कर्व गर्न सकिन्छ, कसरी लोगो डिजाइन गर्न सकिन्छ इन पिक्स आर्ट भनेर यो भिडियो लिएर आएको छु। यदि हजुरहरू यस्तो भिडियोको खोजीमा हुनुहुन्छ नि, युआर इन द राइट प्लेस। सो हजुरहरूलाई भिडियो अन्त्यसम्म हेरेर मलाई साथ दिनुहोला। लागौँ आजको कन्टेन्टतर्फ। कर्ववाला टेक्स्ट लेख्नु मन छ भने चाहिँ त्यसको लागि चाहिँ पिक्स आर्ट खोल्नु होला। पिक्स आर्ट चाहिँ हाम्रो प्ले स्टोरमा सजिलै डाउनलोड गर्न सक्नुहुन्छ मोबाइलमा। पिक्स आर्ट खोलिसकेपछि जानु होला, यो प्लस साइन दिइरहेछ त्यसमा गएर क्लिक गर्नु होला। त्यसपछि गएर हजुरहरूले यहाँ तल देखिरहेछ कलर ब्याकग्राउन्डमा जानु होला। यो मैले व्हाइट चुज गरेँ अहिलेलाई, यो एड हो, यसलाई क्लोज गरिदिनुहोस्। त्यसपछि गएर टुल्स देखिरहनु भएको छ, टुल्समा सेप क्रपमा जानु होला। सेप क्रप यसमा गएर सर्कल, हामीलाई सर्कल चाहिएको छ त्यसैले सर्कलमा जाउँ। ओके, यतिको आफूलाई साइज कतिको चाहिन्छ चुज गर्नुभएपछि एरोमा थित्नु होला। त्यसपछि यहाँनिर हजुरहरूलाई आउटलाइन कति चाहिन्छ, कस्तो कलरको चाहिन्छ त्यो राख्न सक्नुहुन्छ। त्यसपछि सेभ गर्नु होला। यति भइसकेपछि पिक्चर लिँदैछु, एड फोटोमा क्लिक गर्नुहोस्। पिक्चर चाहिँ ब्याकग्राउन्ड रिमुभ भएको हुनुपर्छ, मैले चाहिँ ब्याकग्राउन्ड रिमुभ भएको एउटा पिक्चर लिँदैछु। ओके, यसलाई चाहिँ अब हजुरहरूले साइज गर्न सक्नुहुनेछ, कतिको साइजमा राख्न चाहनुहुन्छ। ओके, म चाहिँ अहिले यतिको साइजमा चाहन्छु। यसलाई सर्कल कसरी क्रप गर्ने र ब्याकग्राउन्ड कसरी रिमुभ गर्ने भन्ने भिडियो मैले हालिसकेको छु यो पिक्स आर्टबाटै, हजुरहरूले त्यो भिडियो हेर्न सक्नुहुनेछ। त्यो चाहिँ माथि यो देखिरहेको छु यो कार्डमा, माथि हेर्नु होला। मैले यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु, प्लिज हेर्नु होला यो ब्याकग्राउन्ड रिमुभ गर्नको लागि चाहिँ है। यति भइसकेपछि हजुरहरूले यहाँ सम्पूर्ण कुराहरू चेन्ज गर्न सक्नुहुन्छ। म चाहिँ इफेक्ट चेन्ज गर्दैछु, इफेक्टमा गएर हजुरलाई कुन इफेक्ट मनपर्छ, कस्तो मनपर्छ त्यो राख्न सक्नुहुनेछ। म चाहिँ ओके यो इफेक्ट राख्दैछु। भएपछि यहाँ टिक गरिदिनु होला, तपाईँको पिक्चर चेन्ज भएर आउँछ। यसरी क्रप गर्न चाहनुहुन्छ या के गर्न चाहनुहुन्छ हजुरले गर्न सक्नुहुन्छ, तर मेरो यत्तिकै छ है, टिक गरौँ। ओके, त्यसपछि जाम हाम्रो यहाँ DRAW ड्र भन्ने अप्सन छ, त्यहाँ जाम। ड्रमा गएर ओके, त्यसपछि गएर हामीले यो सर्कल र स्क्वायर साइजको देखेन बादमा गएर क्लिक गर्नु होला। हामीलाई सर्कलै चाहिने भएको भएर सर्कल चुज गरौँ। स्ट्रोकै राख्नु होला, फिल भयो भने भित्र आउँछ। हामीलाई आउटलाइनमै चाहिने भएर स्ट्रोक राखौँ र ओके। ओके, आफूलाई कति चाहिन्छ सर्कल यसरी एडजस्ट गर्नु होला। यसमा गएर फेरि हजुरलाई चाहियो भने यहाँ जानुहोस्, यो तिन डटमा जानुहोस् र कपी गर्नुहोस्। ओके, यहाँ गएर ट्रान्सफर्म गर्नुहोस्। अब यही कपी हुन्छ है, हेर्नु है। ओके, अब यसपछि हामी यहाँ टेस्ट लेख्दैछौँ है। टेक्स्ट प्रकार लेख्न सक्छ, फर्स्टमा म एउटा टेक्स्ट देखाउँछु, यो नर्मल टेक्स्ट। यहाँ गएर ओके, म मेरो नाम लेख्दैछु, मेरो च्यानलको नाम अनिता नेपाली। ओके, अब यसलाई चाहिँ हल्का यसरी गर्नुहोस्, सबैलाई सँगै गर्नुहोस्। यहाँनिर यो देखिरहनु भएको छ नि यो ब्ल्याक, यसमा हल्का प्रेस गरेर यस्तो गर्नुहोला, यो सबै अक्षरहरू चाहिँ सिङ्गल होस्, ओडहरू चाहिँ। त्यसपछि जानु भएर हजुरले यहाँ बिई एन्ड बेन्ड देख्नुहुन्छ, अब यसलाई बेन्ड गर्नुहोस्। कहाँनिर राख्न चाहनुहुन्छ हजुरलाई हजुरको नाम? ओके, पहिला म कलर चेन्ज गर्छु, फर्स्टमा मैले देख्न सकिनँ। ओके, कुन कलर चाहिँ हजुरलाई राख्न चाहनुहुन्छ, यहाँ कलर पनि चुज गर्ने अप्सन छ। सो म चाहिँ यो कलर ओके यसरी चुज गर्न सक्नुहुन्छ, कलर भइहाल्यो। स्ट्रोक भनेको मैले भनिसकेँ आउटलाइन भनेर, हजुरलाई के कस्तो कलरको आउटलाइन दिनु मन छ? नर्मलै राखेँ मैले, र स्याडो स्याडो राख्न चाहनुहुन्छ नि? ओके, त्यसपछि गएर म फन्ट चेन्ज गर्दैछु, अनिता नेपाली। ओके, दिस इज कुल, मलाई यो मन पऱ्यो, म यही राख्दैछु। बेन्ड गरेर यसरी सर्कलमा राख्न सक्नुहुन्छ है। यति भएपछि यसलाई मैले अझै लामो गर्ने। ओके ओके, यति गरेपछि हजुरले टिक गरिदिनु होला, यो अनिता नेपाली सेभ भइसकेको छ। त्यसपछि जानु होला यहाँ ड्रमा, फेरि यसमा गएर टेक्स्टमा जानुहोस्। अब हजुरलाई के मनपर्छ त्यही लेख्नुहोस्, सिकाउँ।
एंड सिकाऊ सिका ओके अलग सामने से ओके लेट्स ट्राई सिकाऊ र सिकाऊ यो कलर चाहिँ अलिक देखिरहेको छैन म कलर चेन्ज गर्छु पिङ्क ओके सिकाऊ एन्ड सिकाऊ ओके यति भएपछि भयो ओके लेट्स मेक डन यसरी नेक्स्ट एरोमा थिच्नुहोस् यो एड आइरहेको छ एडलाई क्लोज गरौँ यहाँ गएर सेभ गरौँ अनि हजुरले यो पिक्चरलाई जहाँ गएर पनि युज गर्न सक्नुहुन्छ सेभ पिक्चर अनि यो डिभाइस अब कस्तो देख्यो हामीले हेर्न सक्छौँ यसरी चाहिँ आउँछ यसको चाहिँ ब्याकग्राउन्ड छैन यसलाई चाहिँ हजुरले जहाँ लगेर जसरी पनि युज गर्न सक्नुहुन्छ भिडियो कस्तो लाग्यो प्लिज आफ्नो विचार कमेन्ट बक्समा राखिदिनु होला त्यहाँनिर आफूलाई राम्रो नराम्रो कस्तो लाग्यो अनि त्यसपछि हजुरलाई यदि यो भिडियो हेल्पफुल भयो भने प्लिज लाइक गरिदिनुहोस् हजुरको साथीहरूलाई पनि यसको आवश्यकता हुनसक्छ सेयर गर्नुहोस् उहाँहरूसँग अनि हजुरहरूले प्लिज सब्सक्राइब बटन सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइब सँगसँगै त्यसको बेल आइकन पनि थिच्नुहोला कि ताकि मैले जब पनि नयाँ भिडियोहरू हालौँ हजुरहरूलाई नोटिफिकेसन सबैभन्दा पहिला पुग्नेछ त्यसैले चाहिँ सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला थ्याङ्क यू फर वाचिङ